भनेर क्वेसन सोधिदिन सक्छ। अब यति बेला त एकदमै गाह्रो हुन्छ, यहाँनिर अब धेरै डेरिभेटिभ गर्नुपर्ने हुन्छ, एकतिर प्रोडक्ट रुल लगा, अर्कोतिर चेन रुल लगा, अनि भ्यालुजहरू मिला, यस्तो हुन सक्छ। तर यसलाई सिधै के लेख्न सकिन्छ भन्दा यसको डेरिभेटिभ भनेको चाहिँ dy by dx भनेको चाहिँ कति हुन जान्छ त, dy by dx भनेको हाम्रो यहाँनिर हाम्रो dy अपन dx भनेको चाहिँ भ्यालु y अपन x हुन जान्छ। अब तपाईहरुले यसलाई निकालेर चेक पनि गर्न सक्नुहुन्छ, सजिलै छ, त्यस्तो अप्ठ्यारो केही पनि हुँदैन है। अब कुनै बेला अक्कल झुक्कल है, अब सोध्छ भन्ने छैन, तर सोधिहाल्यो भने के दिएको छ भन्दा सपोज हामीले एउटा यस्तो खालको फंक्सन दिएको छ, हामीले त सिंगल भेरिएबल वाला गरे हुन्छौं जेनरली, तर अब फंक्सन हाम्रो डबल भेरिएबल सँग रिलेटेड छ, fxy भनेर छ भने यति बेला चाहिँ हामीले dy by dx भेट्नको लागि माइनस df by dx डिवाइडेड by df by dy, यो हाम्रो d by d कतै पार्शियल डेरिभेटिभ को कुराहरु कतै वेभ मोसन मा सर 12 क्लास मा। ए वेभ मोसन, ओके, म थोरै पार्शियल डेरिभेटिभ सुन्नु भएको छ, अलिकति यसकोमा एउटा प्रब्लम गरेर भन्दिन्छु है त। अब यो जुन हामी यसरी डी लेख्छौं नि, यसलाई चाहिँ टोटल डिफरेन्शियल भनेर भनिन्छ, टोटल। अनि यो यसरी हामी जुन डी लेख्छौं यसलाई चाहिँ के भनिन्छ, पार्शियल भनेर भनिन्छ। पार्शियल को काम भनेको चाहिँ के हो भन्दा सपोज जब हामी टोटल गर्छौं हामीलाई के हो थाहा हुन्छ भने हाम्रो जुन फंक्सन छ त्यो चाहिँ एउटा सिंगल भेरिएबल सँग रिलेटेड छ। जब हामी यो डी युज गरिरहेका हुन्छौं यहाँनेर के हुन्छ, 1 इन्डिपेन्डेन्ट भेरिएबल र 1 डिपेन्डेन्ट भेरिएबल हुन्छ, र त्यो अनुसार हामी डेरिभेटिभको कामहरु गर्छौं। तर जहिले यस्तो हुन्छ भन्ने छैन। के हुन सक्छ भन्दाखेरि एउटा भेरिएबलको चेन्जले अर्को भेरिएबलमा पनि चेन्ज ल्याइरहेको हुन सक्छ है, एउटा भेरिएबलको चेन्जले अर्को भेरिएबलको चेन्ज पनि ल्याइरहेको हुन सक्छ। जस्तै मैले एउटा एक्जाम्पल सोचे, क्रप प्रोडक्सनको एक्जाम्पल सोचे। क्रप प्रोडक्सनलाई के कुराले असर गर्छ त भन्दा कति फर्टिलाइजरको प्रयोग भयो, त्यसैगरी रेनफलको कुरा, कति रेनफल भयो, अनि सीडहरुको कुरा, कति कुन जातको कति राम्रो सीड हो, आदि इत्यादि अरु धेरै फ्याक्टर्सहरु छन्। अब यिनीहरु पनि एक अर्कामा, अब यो तीनवटा कुराले यो क्रप प्रोडक्सनलाई के गरिरहेको हुन्छ त, इफेक्ट गरिरहेको हुन्छ, अरु पनि धेरै फ्याक्टर्सहरु छन्। अब मलाई थाहा पाउन मन छ कि प्रत्येक कुराले अथवा प्रत्येक फ्याक्टर, फर्टिलाइजरको फ्याक्टर, रेनफलको फ्याक्टर र सीडको फ्याक्टर जुन छ हो त्यसले कसरी असर गरिरहेको छ। सपोज फर्टिलाइजर फ्याक्टरलाई मैले x माने, रेनफल फ्याक्टरलाई मैले y माने र सीडको फ्याक्टरलाई मैले z माने भने मैले एउटा फंक्सन क्रिएट गरे f(x, y, z), यसले चाहिँ मलाई के दिन्छ त, टोटल क्रप प्रोडक्सन सँग रिलेटेड कुराहरु यसले मलाई दिन्छन् है। अब प्रत्येकले चाहिँ हाम्रो फंक्सनमा कति असर गर्छ। सपोज मलाई इन्डिभिजुअली भेट्न मन छ, फर्टिलाइजरले मात्रै कति असर गर्छ, रेनफलले कति असर गर्छ र सीडले कति असर गर्छ, मैले तीनवटा कुरा थाहा पाउन मन लाग्यो हैन। मेरो टोटालिटीमा यो तीनवटा कुराले कति असर पार्छ र कम्बाइन गरे भने तीनवटाको इन्डिभिजुअल असरले टोटल कम्बिनेसन दिने जस्तो भयो के, र यहाँबाट चाहिँ यो पार्शियल डेरिभेटिभको कुराहरु आउँछ है। टेन्टेटिभ अन्डरस्ट्यान्डिङ यो हुन्छ। सपोज गरौँ मेरो फंक्सन के छ अरे, मेरो फंक्सन चाहिँ यहाँनेर f इक्वल्स टु x³ प्लस y³ प्लस z³ भन्ने फंक्सन छ। अब मैले df डिवाइडेड बाइ dx गरे भने यति बेला म के सपोज गर्छु भने x बाहेक अरु सबै के हो त, कन्स्ट्यान्ट हो। म j को टर्म्समा डेरिभेटिभ गरिरहेको छु, x को टर्ममा गरिरहेको छु, x बाहेक अरु सबैलाई कन्स्ट्यान्ट मानिन्छ।
भनेपछि यो गर्दाखेरि चाहिँ के y र z लाई हामी कन्स्टेन्ट मान्छौं भनेपछि अरु रुल त्यही हो यहाँनेरि dx क्यूब बाइ dx यहाँनेरि dy क्यूब बाइ d यहाँनेरि dy हुन्छ र dz क्यूब बाइ dz हुन्छ। अब यो एउटा भेरिएबल यो 3x स्क्वायर हुन्छ यो एउटा कन्स्टेन्ट जस्तो मानिन्छ यो एउटा कन्स्टेन्ट जस्तो मानिन्छ 3x स्क्वायर हुन जान्छ है। त्यसैगरी यदि मैले df बाइ dy निकाले भने यसको भ्यालु कति हुन्छ होला त यो भ्यालु x र z लाई कन्स्टेन्ट मान्नु पर्छ 3y स्क्वायर यस 3y स्क्वायर हुन्छ। त्यसैगरी df बाइ dz गर्यो भने के आउँछ 3z स्क्वायर भनेर आउँछ। हामीले डेरिभेटिभमा जुन नियम प्रयोग गर्थ्यौं त्यही हो तर पार्शियल डेरिभेटिभ गर्दा के बुझ्नु पर्यो भने जसको टर्म्समा गरिरहेछौं त्यो बाहेक अरु सबै भेरिएबलहरुलाई चाहिँ कन्स्टेन्टै मानिन्छ यो चाहिँ पार्शियल डेरिभेटिभको रुल हो। अब यस्तो खालको फंक्शन्स आयो भने हामीले माथि हेरे जस्तै यो टाइपको फंक्शन्सहरु आयो भने चाहिँ हामीले पार्शियल डेरिभेटिभको रुल सर हेलो सर हजुर हजुर सर त्यो dy क्यूब बाइ dy दिनु भएको छ सर तल सर dy नै हुन्छ हजुर हजुर त्यहाँ सर पार्शियल डेरिभेटिभ अफ y क्यूब बाइ पार्शियल डेरिभेटिभ अफ y त्यो के हो सर तलमा यहाँनेरि df बाइ dy अनि सर अगाडि यो चाहिँ yz कन्स्टेन्ट हो यो df अनि बाइ सर dx तलमा dx तलमा हुन्छ कि dy यहाँनेरि तल dy हुन्छ dy भन्नुको मतलब यो y चाहिँ हाम्रो भेरिएबल हो भन्ने कुरा गरे हो क्या। यहाँनेरि म फेरि एकचोटी भनिदिन्छु हेर्नुस् है हैन यो एक्ज्याक्टली के भन्न खोजे भने मैले यो जुन मेरो फंक्सन f छ यो फंक्सन f चाहिँ x चेन्ज भयो भने मेरो फंक्सन f कसरी चेन्ज हुन्छ भनेर निकालिरहेको छु। त्यसैगरी मेरो फंक्सन f चाहिँ y अनुसार कसरी चेन्ज हुन्छ मेरो फंक्सन f चाहिँ z अनुसार कसरी चेन्ज इन्डिभिजुअली कसरी चेन्ज हुन्छ भन्ने कुरा हो। अब यहाँनेरि मेरो फंक्सनमा त x y z को भ्यालुले चेन्ज ल्याइरहेछ तर मलाई इन्डिभिजुअली थाहा पाउन मन छ कि कति मात्रामा इन्डिभिजुअल भेरिएबलले चेन्ज ल्याइरहेको छ भन्ने कुरा मलाई थाहा पाउन मन छ भने म पार्शियल डेरिभेटिभको प्रयोग गर्छु। बुझ्नुभयो कुरा सर त्यो df बाइ dx को सिरियली हेर्नु त मुनिपट्टि त डिनोमिनेटरमा त dx हुनुपर्ने हो नि त dy र dz पनि लेखिदिनु भएको छ नि। ए यो भन्नुभयो तपाईले हो सर हो यो dx सरी मैले अलि ख्याल गरिन ल dx हो ठीक छ dx ठीक भन्नुभयो तपाईले ल त्यही भनिरहेको थिएँ सर धन्यवाद। अब यसको एउटा एक्जाम्पल हामीले हेर्न सकिन्छ। अब एक्जाम्पल यहाँनेरि हेरौं सर अलिकति माथि काट्दिनु कसरी कपी गर्ने पाइन ए हुन्छ ल अब एक्जाम्पल म यहाँ साइडमा लेखिदिन्छु है त। जस्तै हेर्नुस् हामीले के सोधेको छ फाइन्ड dy by dx find dy by dx when x square plus y square equals to 6x minus 2y भनेर दिएको छ। अब मैले dy by dx निकाल्नु पर्यो सपोज मैले यतिकै dy by dx निकाले हेर्नुस् है त x square plus y square गरे यहाँ पनि d by dx गरे 6x minus 2y छ। सुरुमा त कति आउँछ d x square by dx छ यहाँनेरि dy square by dx छ यहाँनेरि d 6x by dx छ यहाँनेरि minus d 2y by dx छ हैन यति हुन्छ। यहाँनेरि चाहिँ 2x भनेर आउँछ यहाँनेरि मैले चेन रुल प्रयोग गर्नु पर्यो dy by dx यहाँनेरि 6 आउँछ यहाँनेरि minus 2 dy by dx आउँछ है यो भनेको कति आउँछ 2x plus 2y dy by dx आउँछ equals to 6 minus 2 dy by dx भनेर आउँछ। हेर्नुस् है त कति लामो गर्नुपर्छ अनि मैले dy by dx एकतिर राखे 2y dy by dx plus 2 dy by dx भयो
यतापट्टि 6 माइनस 2x हुने भयो हैन अनि यहाँनेरि कति आउने भयो 6 माइनस 2x आउँछ नि त हैन यहाँनेरि 2x भयो 2y भयो 6 भयो यहाँनेरि अब कमन लिँदाखेरि dy by dx यतापट्टि चाहिँ 6 माइनस 2x डिवाइडेड बाइ 2y प्लस 2 भयो यो भनेको कति आउँछ यहाँनेरि 3 माइनस x डिवाइडेड बाइ y प्लस 1 भनेर आउँछ अब यस्तो भ्यालुजहरु यहाँनेरि आइरहेको छ ठीक छ यो डेरिभेटिभ मैले ठीक गरे ठीक गर्नुभयो यो डेरिभेटिभ मैले सायद ठीक गरे होला है त 6x - 2y छ 6 आयो -2 dy by dx आयो यो यतापट्टि प्लस हुन गयो त्यसपछि 2x भयो 2y भयो यहाँ यो आयो 3 - x आयो अब यो प्रोसेस त एकदमै लामो भयो नि हैन र एक्जाममा त यसले त धेरै समय लिने भयो हो हो सर यसलाई हामी अलिकति छुट्याउने कोसिस गर्छौं यहाँनेरि पार्शियल डेरिभेटिभले एउटा रमाइलो काम गर्छ कस्तो राम्रो काम गर्छ हेरौँ है त सपोज हाम्रो फंक्सन के छ x² + y² = 6x - 2y छ अब म के गर्दिन्छु और यसलाई लेख्दिन्छु x² + y² - 6x + 2y = 0 भनेर मैले यहाँनेरि लेखिदिए है यसलाई यसरी मैले लेखिदिए अरे यसरी लेखिसकेपछि यसलाई चाहिँ मैले f(x, y) भनेर मान्दिए दैट इज f(x, y) भनेको के रहेछ x² + y² - 6x + 2y रहेछ अब यस्तो फंक्सन आयो भने मैले के गर्न सक्छु d f(x, y) सरी अब यो कसरी क्याल्कुलेट गर्ने त यो भनेको त -df by dx डिवाइडेड बाइ df by dy गर्नु पर्यो अब सुरुमा df by dx झिकौं यो कति हुन्छ x² भनेको 2x हुन्छ अब हामीले के भनेको थियौं y त कन्स्ट्यान्ट हुन्छ भनेपछि 0 भयो यहाँनेरि -6 आउने भयो यो 2y के हुन्छ 0 हुन्छ किनभने y को डेरिभेटिभ 0 हुन्छ 0 आयो यो भनेको 2x - 6 आउने भयो 2x - 6 आउने भयो अब df by dy झिकौं यसले के दिन्छ x² भनेको 0 हुने भयो y² 2y आउँछ 6x 0 हुने भयो 2 आउँछ भने चाहिँ 2y + 2 आउने भयो अब भ्यालु पुट गरौँ त -2x - 6 2y + 2 यो भनेको 6 - 2x डिवाइडेड बाइ 2y + 2 यो भनेको 3 - x y + 1 आयो भनेपछि आन्सर सजिलो निस्क्यो बुझ्नुभयो यो कुरा यस सर हजुर बुझ्नु भएन एकचोटि रिपिट गर्नु न सर ओके कहाँबाट भयो ल हेर्नु है त df by dx कसरी भेट्यो यो कुरा तपाईले बुझ्नुभयो df by dx निकाल्दाखेरि हामीले x बाहेक अरु सबै भ्यालुहरुलाई कन्स्ट्यान्ट मान्नु पर्ने हुन्छ x बाहेक अरु सबैले कन्स्ट्यान्ट मान्ने र x लाई चाहिँ हामी पहिले जसरी डेरिभेटिभ गर्थ्यौं त्यही रुलले गर्ने अब यहाँनेरि df by dx गर्दाखेरि x बाहेक अरु सबैलाई कन्स्ट्यान्ट मान्दा y पनि कन्स्ट्यान्ट हो यो पनि कन्स्ट्यान्ट को डेरिभेटिभ त 0 हुन्छ यो कन्स्ट्यान्ट को डेरिभेटिभ पनि 0 हुन्छ x² को डेरिभेटिभ 2x भयो 6x को डेरिभेटिभ 6 भयो df by dy मा पनि त्यही हो x कन्स्ट्यान्ट y भेरिएबल y² को 2y 2y को 2 आयो x² - 6x त यो 0 हुने भइहाल्यो कन्स्ट्यान्ट भएर अनि हामीले सिम्पल यही फर्मुलामा पुट गरे भ्यालु पुट गरेपछि हाम्रो यो आन्सर आइपुग्यो क्लियर छ यस सर एकदम सर क्लियर छ भनेपछि कुन तरिका सजिलो भयो त भन्नु त पार्शियल डेरिभेटिभबाट सर पार्शियल डेरिभेटिभ हेर्नु अब यत्रो स्टेप्स गर्नु पर्ने हुन्छ काहीँनेरि भरे प्लस माइनस मिस्टेक हुन सक्छ त्यही भएर पार्शियल डेरिभेटिभको रुल अप्लाई गर्नु भयो भने सजिलो हुन्छ हैन सर म चाहिँ त्यही रुल गर्छु भन्ने पनि कोही साथीहरु हुन सक्नुहुन्छ उहाँहरुलाई यस्तो क्वेशन पनि आइदिन्छ कहिलेकाहीँ एक्जाममा फाइन्ड dy by dx when x को पावर y प्लस y को पावर x इक्वल्स टु a को पावर b हुन्छ
अब तपाईले हामीले जुन तरिकाले डेरिभेटिभ गर्छौं त्यही तरिका अपनाउने हो भने त के हुन्छ होला हालत त्यसमा? साह्रै नै नाजुक अवस्थामा पुगिन्छ होला हैन? हो सर हो। अब यहाँनेरि हामीले dy by d सपोज सुरुमा fxy मान्नु पर्यो है। fxy इक्वल्स टु मैले के माने x को पावर y प्लस y को पावर x इक्वल्स टु a को पावर b। अब यो कन्स्ट्यान्ट भएको कारण मैले यसलाई यहाँनेरि fxy भनेर यसरी मान्दिए a को पावर। एक्सक्युज मी दाइ हजुर दाइ त्यहाँ के रे क्लासमा रिक्वेस्ट पठाछ रे एक्सेप्ट गर्दिनु रे क्लास छिर्नलाई। ओके भनिराख है मलाई। रिक्वेस्ट त आएको छैन त। खै यहाँ मलाई मेसेज गरिरहेको थियो। रिक्वेस्ट आएको छैन। रिक्वेस्ट आएको भए त साउन्ड आउँथ्यो म गरिदिइहाल्थेँ। रिक्वेस्ट छैन ठिक छ। रिक्वेस्ट आयो भने गरौँला नि त। मलाई रिक्वेस्ट आयो भने भन्नु नि। ल अब यहाँनिर हेरौँ है त। यो 0 भयो। यहाँनिर अब फेरि हामीले df by dx गर्नु पर्यो। यहाँनिर त अब सबै भेरिएबल छ हेर्नु। यहाँनिर y को पावर x छ। अब कन्स्ट्यान्ट को पावर x भनेपछि त यसलाई पनि हामीले डेरिभेटिभ गर्नुपर्ने हुन्छ। यसलाई पनि हामीले छोड्न मिल्दैन हो। मिल्छ त? a को पावर x भने हामी त्यसको डेरिभेटिभ निकाल्छौं नि हो। त्यही कन्सेप्ट लाउनु पर्यो। अब df by dx भनेको के हुन्छ? यहाँनिर d dx आयो, x को पावर y आयो, यहाँनिर d dx आयो, y को पावर x आयो। यो त 0 भइहाल्छ कन्स्ट्यान्ट हो भनेपछि यतिको डेरिभेटिभ। यसको डेरिभेटिभ कति हुन्छ होला त? यसको डेरिभेटिभ कति हुन्छ होला? y into x the power y minus 1 कति? y into x the power y minus 1। सबैले बुझ्नुभयो यो किन भयो भनेर? हो सर। बुझ्नुभयो नि? किनभने यो y को भ्यालु त हाम्रो कन्स्ट्यान्ट हो नि त। कन्स्ट्यान्ट भएर सिधै हामीले d by dx यो रुल लाउँथ्यौ नि n x को पावर n minus 1 त्यो रुल एप्लाई गर्न पाइएको हो क्या। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? बुझ्यो सर। ठिक छ ठिक छ ठिक छ। अब यहाँनिर y को पावर x छ। अब यो कस्तो भयो? कन्स्ट्यान्ट को पावर एउटा सपोज कन्स्ट्यान्ट को पावर x जस्तो भयो। अब यसको डेरिभेटिभ कसरी निकाल्न सकिन्छ होला? हामीले यसको फर्मुला पनि लेखेका थियौं होला हिजो। सम युजफुल डेरिभेटिभ अथवा केही भनेर फर्मुलाहरु लेखेका थियौं। a to the power x हुन्छ सर। x को रिस्पेक्टमा छ भने a पावर x हुन्छ एन्सर। y to the त्यस्तो त हुँदैन होला त हौ। a to the power x into log a हुन्छ। हो के आउँछ त? y को पावर x अनि log के आउँछ? y आउँछ। यो त सिम्पल छ, गर्न सकिन्छ होला। दाइ अब चाहिँ आयो भन्छ क्लासमा हेर्दिनु त। ओके अब हैन यहाँनेरि त टुडुङै बजेन के केटा हो। मन्जिल कहाँ हराउँछ हाम्रो मन्जिल भाइ? हराएन त यताको नि उस लाइन गएको थियो अनि जोइन गरेको अर्को लिङ्कमा मैले जोइन गरेर बसिरहेको रहेछु। ए ल ठिक छ ल ठिक छ। ल है त हामी पढिरहेको छौँ हेर न। हुन्छ दाइ हुन्छ। ल यो y को पावर x log y हुने भयो। यो सिम्पली तिमीहरूले y इक्वल हजुर हजुर भन्नुस्। सर यो y को पावर x log y यो सर बुझेन मैले। ओके हिजो हामीले एउटा फर्मुला लेखेका थियौं, तपाईलाई याद छ कि छैन? फर्मुलामा के लेखेका थियौं? d by dx log a अनि a को पावर f x छ भने हामीले के लेख्न सक्थ्यौं यसलाई? a को पावर f x त्यसपछि f dash x अनि log के लेख्न मिल्थ्यो? log a भनेर लेख्न मिल्थ्यो।
अब पार्शियल डेरिभेटिभमा हामीले त x को टर्ममा डेरिभेटिभ गरिरहेका छौँ भनेपछि यो y ले चाहिँ एउटा कन्स्ट्यान्ट जस्तो एक्ट गर्छ भनेपछि a को पावर fx भनेपछि y को पावर x आयो है अनि fx को ठाउँमा के छ x छ x को डेरिभेटिभ कति हुन्छ 1 हुन्छ अनि log कन्स्ट्यान्ट को रूपमा y ले काम गरिरहेको छ भनेपछि y हुन्छ कुरा बुझ्नुभयो हैन क्लियर भयो कि भएन भयो सर हुनुपर्छ क्लियर हुनुपर्छ यो अब तपाईको डेरिभेटिभको पोर्सन कतिको स्ट्रङ छ डेरिभेटिभको एन्टी डेरिभेटिभ अलिक गाह्रो लाग्छ डेरिभेटिभ त ठिकै छ यो डेरिभेटिभकै सिम्पल रुल हो तपाईले चाहिँ यो y इक्वल्स टु a को पावर x को डेरिभेटिभ एक्चुअली निकालेर हेर्नु त्यही कन्सेप्टमा बेस्ड भएको हो यो फर्मुला पनि यहीँबाट निकालेको मैले यो फर्मुला डेराइभ नगर्नुको कारण चाहिँ तपाईहरुको समय बचाउनको लागि हो यो फर्मुला डेरिभेसनको भिडियोजहरु चाहिएको छ भने म तपाईहरुलाई त्यसको लिंक पठाइदिन्छु हिजो कि आज मैले कोही एकजना साथीलाई पनि पठाइदिएको छ त्यसको लिंक है मैले डेराइभ चाहिँ गरिन किनभने समय धेरै जान्छ र तपाईहरुलाई पढाउने कुरा कम हुन जान्छ त्यसले है त ओके सर हस् सर हस् ल अगाडि बढौं सर बढौं df by dy कसैले निकाल्दिनुस् न त मेरो लागि यहाँनेरि d सके सर निकालिसके हजुर भन्नुस् निकालियो सर मलाई सर x to the power y log x plus x into y x minus 1 यस सेम टु सेम कुरा हो हेर्नुस् त यहाँनेरि माथि जे गरेको छ यहाँ तल पनि त्यही गरेको छ हो कसैले यो माथिको र तलको स्टेप्सलाई बुझ्नको लागि कन्फ्युजन भइरहेको छ नबुझे जस्तो भइरहेछ म सबैले बुझेको छ भनेर सोचौं यस सर यस सर ठीक छ ल म अगाडि बढे है त अब तिमीहरुले निकाल्न सकिहाल्छौ माइनस df by dx डिवाइडेड बाइ df by dy गर्ने यो माथिको पुट गरेर यो भ्यालु निकाल्ने आन्सर यही नै आउँछ कुरा क्लियर हो क्लियर हो सर ल अब एउटा क्वेशन दिन्छु म तिमीहरुले गर्नै पर्छ के छ त x को पावर y टाइम्स y को पावर x इक्वल्स टु 1 दिएको छ भने यसको तिमीहरुले dy by dx निकालेर मलाई तुरुन्तै आन्सर भनिहाल त ल कति हुन्छ
गर्दै हुनुहुन्छ? यस सर, गर्दै हो सर। ल भेरी गुड। कसैलाई कन्फ्युजन भइरहेछ डेरिभेटिभ गर्न यहाँनेर अघिकै मेथड हो, त्यही मेथड युज गरेर डेरिभेटिभ गर्ने हो। यहाँनेर सायद प्रोडक्ट रुल युज गर्नुपर्छ होला, प्रोडक्ट रुल युज गरेर काम गर्नुहोस्। यसमा चाहिँ तपाईहरुले एज अ हिन्ट्सको रूपमा प्रोडक्ट रुल युज गर्नुहुन्छ र अगाडिकै जस्तो अब एउटा x पावर y को भेट्नु पर्यो, अर्को y पावर x को भेट्नु पर्यो, अगाडिकै जस्तो नियम युज गरेर तपाईले गर्न सक्नुहुन्छ। हेलो सर, हजुर इसको dy by dx is equal to y by x को होल स्क्वायर। y by x को होल स्क्वायर हजुर मिलेन कि? ओके, हामी धेरै ढिलो नगरौँ, हामी ट्राई गरौँ है त। हेरौँ एकचोटि। अब f x, y इक्वल्स टु x y, y को पावर x माइनस 1 भयो। अब df by dx जिकौँ, यहाँनिर अब d by dx x को पावर y, y को पावर x माइनस 1 भयो। d by dx x को पावर y, y को हजुर त्यो 1 को ठाउँमा a को पावर 0 लेखेर पनि गर्दा हुन्छ र? यो 1 को ठाउँमा हेलो सर, हेलो सर। एकैछिन हजुर 1 को ठाउँमा के अरे सर आन्सर सर एकछिन एन्सर भन्ने मान्छे एकछिन चुप लाग्नुस्, अर्कोलाई क्वेशन सोध्न दिनुस्। हजुर भन्नु। त्यो 1 को ठाउँमा a को पावर 0 गरेर अगाडिको जस्तै क्वेशन टर्ममा लगेर अनि गर्दा हुँदैन? 1 लाई a को पावर 0 लगेर यो माथिको क्वेशन जस्तो त्यस्तै बनाएर गर्दा हुँदैन? ए पर्दैन, यस्तो हुन्छ के, यो a को पावर b जुन छ नि, हामीले डेरिभेटिभ गर्दा त यो एउटा कन्स्ट्यान्ट हो नि त। कन्स्ट्यान्ट भएपछि यो क्यान्सल हुन्छ क्या, यसको खासै महत्त्व हुँदैन क्या यहाँनिर डेरिभेटिभमा। मैले यसलाई यतैपट्टि राखिदिए पनि हुन्छ, तपाईले यतैपट्टि राखेर गर्दाखेरि सजिलो हुन्छ। धेरै कम्प्लिकेटेड यसलाई ठ्याक्कै नबनाउँदा र तपाईले यतैपट्टि 1 राख्नु, यो 1 आफसे आफ क्यान्सल भइहाल्छ, सजिलो हुन्छ। अब तपाईले प्रोडक्ट रुल एप्लाई गर्ने हो भने अलिकति गाह्रो पनि हुन सक्छ, किनभने डाइरेक्टली जब तपाईले प्रोडक्ट रुल एप्लाई गर्नुहुन्छ धेरैवटा भेरिएबलसँग खेल्नु पर्ने हुन्छ क्या। तपाईको d by dx, d by dy धेरैवटा आइदिन्छ क्या। त्यो कारणले चाहिँ मैले त्यो तपाईहरुलाई चाहिँ त्यो मेथड, त्यो बाटोबाट नहिड्नु भने हो है त। ठीक छ? हुन्छ। ठीक छ सर। ल अब एन्सर भन्नुस्, कसले भन्दै हुन्थ्यो? सर log y plus y by x by log x plus x by y। बाबु तिम्रो बोली छिटो छ, मेरो लेखाइ ढिलो छ, अलि बिस्तारै भन त। सर log y plus y by x by log x plus x by y। ओके, एकचोटि चेक गरौँ है त, मैले बुझिनँ। ठिक छ, तिमीले बनायौ, एकचोटि अन्तिममा मलाई एन्सर ठिक हो कि गलत हो भन्नु है त। ल हेरौँ है त यहाँ एकचोटि। अब यहाँनिर के गर्नु पर्यो, d by dx एकचोटि x को पावर y, y को पावर x, यही हो तरिका। अर्कोचोटि d by dx यहाँनिर y को पावर x, x को पावर y, यही हो र गर्ने? हो सर, हो यही गर्ने हो सर। तर म तिमीहरूलाई भन्छु कि यो गर्यौ भने तिमीहरूलाई अत्यन्तै ज्यादा पीडा हुन्छ, किनभने फेरि हामी त पुरानै मेथडमा फर्किम। यहाँनिर यत्रो लामो प्रोडक्ट रुल हामीले एप्लाई गरिरहेको छौँ, यो नगर्ने। अब म तिमीहरूलाई तरिका भन्छु, हेर है त। सुरुमा x को पावर y टाइम्स y को पावर x इक्वल्स टु 1 छ, दुई साइडमै लग लिने। के हुन्छ, x को पावर y टाइम्स y को पावर x, यहाँनिर लग 1 आयो। यो भनेको लग x को पावर y प्लस लग y को पावर x इक्वल्स टु 0 हुन्छ। अनि
यसलाई के लेख्न सकिन्छ y log x plus x log y equals to 0 हुन्छ। यसलाई म fx मानिदिन्छु। अब भन त कति सजिलो हुन्छ यो? हो सर, हुन्छ सर। एकदमै सजिलो हुन्छ नि। ल अब यो सजिलो हुने हो। यहाँ हेरौँ है त के हुन्छ। अब d by df by dx गर्यो भने के हुन्छ? यहाँनिर त सिम्पली y टाइम्स log x भनेको 1 by x आउँछ प्लस x log y छ भनेपछि यहाँनिर log y मात्रै आउँछ। सिम्पली यसलाई हेर्नुस् त, y भनेको त हाम्रो कन्स्ट्यान्ट हो, x को मात्रै डेरिभेटिभ हुन्छ। यो भ्यालुमा कसैलाई कन्फ्युजन छ? मैले ठिक लेखे? हामी अगाडि बढौँ। बढ्दा हुन्छ सर। यो लाइन हजुर बुझिन। बुझिनु भएन? हेर्नु ल म स्टेप वाइज गरिदिन्छु, तर एक्जामको बेलामा चाहिँ अलिकति क्विकली गर्न ट्राई गर्नु होला है त। समय कम हुन्छ, स्टेप वाइज गर्दाखेरि अलिकति समय ज्यादा लाग्न सक्छ। यहाँनिर d by dx छ y log x plus x log y छ। अब d by dx y log x plus d by dx x log y हुन्छ। अब हामीले x को टर्ममा पार्शियल डेरिभेटिभ लिइरहेछौँ, y कन्स्ट्यान्ट हुन्छ। d by dx यहाँनिर log x आउँछ प्लस log y कन्स्ट्यान्ट जस्तो एक्ट गर्छ dx भनेपछि कति आयो? y टाइम्स log x को डेरिभेटिभ 1 by x हुन्छ र यहाँनिर log y आउन गयो। अब भ्यालु बुझियो? बुझ्नुभयो? अब अलिक बुझियो अघि भन्दा। अझै के बुझ्नु भएन? अब अलिअलि प्र्याक्टिस गर्नुपर्ने हो, त्यही हो। हुन्छ, प्र्याक्टिस त गर्नुपर्छ। डेरिभेटिभमा कन्फ्युजन हुनु भएन है त। अब df by dy गर्यौं भने x कन्स्ट्यान्ट हुन्छ, y भेरिएबल हुन्छ भनेपछि यसको डेरिभेटिभ भनेको के हुन्छ त? यहाँ यो भनेको एउटा log x आउँछ, अर्को x टाइम्स 1 by y आउँछ हो। यसमा यो कन्स्ट्यान्ट हुन्छ अनि यसको डेरिभेटिभ र यसको डेरिभेटिभ हुन्छ। y log x को डेरिभेटिभ log x मात्रै आउने हो र x log y को x टाइम्स 1 by y। अब सिम्पली तिमीहरूले भ्यालु निकाल्न सक्यौ? सके सर, सके। अब त सकिन्छ। माइनस df by dx गर्ने डिभाइडेड बाई df by dy गर्ने, यहाँबाट भ्यालु आइहाल्छ। हामीले अघिको एन्सर भन्ने मान्छेको एन्सर मिल्यो? एकदम सर, एकदम। मात्रै लामो प्रोसेस भयो तर एन्सर मिल्यो। अब यो प्रोसेसलाई पनि तिमीहरूले मेन्टल प्रोसेस बनाउनु पर्छ है, दिमागमै छोटाउनु पर्छ। यत्रो स्टेप गर्नु हुँदैन, गर्दा समय जान्छ। तिमीहरू एकैचोटि जम्प गरेर यहाँ पुग्नु पर्ने हुन्छ। अहिले मलाई गर्न यो क्वेसन गर्न 2 मिनेट लाग्यो, तिमीहरूलाई 1 मिनेट भन्दा ज्यादा लाग्नु हुँदैन। तिमीहरूलाई यो स्टेपमा अलिकति सोच्न समय लाग्छ होला। यो स्टेप सोचिहरि काम गर्दाखेरिसम्म 1 मिनेटमा तिमीहरूलाई यो काम गरिसक्नुपर्छ है त। यस सर, यस सर। ओके, अब अर्को टाइपको क्वेसन्सहरु हेरौँ। अब चाहिँ मलाई अलिकति एकदम इन्ट्रेस्टिङ लाग्ने क्वेसन्सहरु आउँदैछ। ल एउटा कुरा म तिमीहरुलाई सर अलिकति स्क्रोल गर्दिनु न माथि, यहाँ फोनै डिस्टर्ब भयो एकछिन। हुन्छ ल, कहाँदेखि लेख्नु भएको थिएन? ल यहाँसम्म छ। ओके, एउटा क्वेसन म तिमीहरुलाई सोध्छु। जस्तै y equals to 1 plus root under 1 plus 1 plus हुँदै हुँदै इन्फिनिटी सम्म गयो भने यो y को भ्यालु कति हुन्छ? कसैले मलाई भन्न सक्छ? यसरी गयो अरे भ्यालु कति हुन्छ होला त यो y को भ्यालु? तिमीहरुले रामानुजन हजुर इन्फिनिटी हुन्छ। इन्फिनिटी हुँदैन कान्छा सर, यो ट्रिकी क्वेसन हो सर। हजुर यो ट्रिकी क्वेसन हो, त्यस्तै बन्दैन। तिमीहरुले रामानुजन भन्ने मान्छेको नाम सुनेको छ? सुनेको छ। त्यो म्यान अन इन्फिनिटी भन्ने फिल्म हेरेको छ?
हेरेको छु। त्यो मान्छेले निकालेको क्वेसन हो यो। कहाँको सर, इन्डियाको हो कि नेपालकै हो? इन्डियाको हो। श्रीनिवास रामानुजन फिल्म हेर्नु एकचोटि, म्यान हु न्यू इन्फिनिटी भन्ने चाहिँ एकदम राम्रो छ। उसलाई चाहिँ भगवानले आएर फर्मुला भन्नुहुन्थ्यो अरे। सर रुट 1 + y हो। हजुर रुट 1 + y हो। रुट 1 + y कसले भन्दै हुनुहुन्छ? नयाँ रामानुजन निस्किनु भयो हाम्रो बिचमा, को हो? सुनिल राउत हो सर। के हो केटाहरू, इन्टरनेट त चलाइरह होइन तिमीहरूले? त अनलाइनमा भर्खर जोइन। होइन होइन, इन्टरनेटमा खोजेको त होइन तिमीहरूले? सर पहिला पढेको थियो यो क्वेसन सर, खोजे थिएँ मैले आफै पढिरहेको थिएँ नि त्यसैले। ए ल ठिक छ। अब यसको एउटा नाम छ, यसलाई चाहिँ के भनिन्छ भन्दा इन्फिनिटली, अथवा सिम्पली भन्नुपर्दा नेस्टेड र्याडिकलहरू भनिन्छ। नेस्टेड र्याडिकल्सहरू भनेर भनिन्छ। एउटा नम्बरको भित्र अर्को र्याडिकल, अर्को नम्बरको भित्र अर्को, अर्को भित्र अर्को, अर्को भित्र अर्को, त्यसरी राखिन्छ यसलाई हैन। यसको पनि आफ्नो छुट्टै म्याथमेटिक्स छ, छुट्टै दुनिया छ। अब मैले के सोधे, y = 1 + √1 + √1 + हुँदै हुँदै गइरहेको छ। अब यहाँनिर मैले के गर्छु, 1 + y लेखिदिन्छु। यो एज अ होल पनि यो होल भ्यालु जस्तै हुन्छ। अब तिमीहरूले मलाई सोध्ला, सर यहाँनिर नि y किन लेख्ने, यहाँभित्र y किन नलेख्या होइन? यहाँभित्र पनि त लेख्न मिल्नु पर्ने हो नि त, किन नलेख्या होला त यहाँ? अब यसको कुरामा चाहिँ यो हामीले यसको कन्भर्जेन्सको रेट र यसको भ्यालु चेन्ज हुने रेटहरूको बारेमा बुझ्नुपर्ने हुन्छ, र त्यो कुरा अहिले हामी हेर्दैनौँ। तर यति बुझ्नुहोस्, यो एज अ होल भ्यालुलाई यहाँनिर y मानिएको छ। यसमा धेरै प्रकारको कन्ट्राडिक्सनहरू पनि निक्लिन्छ, तर हामी यो कन्ट्राडिक्सनहरूको बारेमा अहिले कुरा गर्दैनौँ। यो भ्यालुजहरू निकाल्न एकदमै सजिलो छ, त्यस्तो केही पनि गाह्रो हुँदैन है। कसरी निकाल्न सकिन्छ भने नि, यो भ्यालुजहरूलाई सपोज y = ल यसको भ्यालु निकालेर हेरौँ सुरुमा। अब y² = 1 + y छ, y² - y -1 = 0 छ। अब यसको भ्यालु कति आउँछ होला, रुट y = 1 ± यो भ्यालु कति आउने रहेछ, कति आउँछ, 1 - 1 + y कति आउँछ यसको भ्यालु, 1 + 5/2, यहाँनिर 2 आयो, 1 ± √5/2। यो भ्यालुलाई के भन्छ थाहा छ, गोल्डन रेसियो भनेर भन्छ। यसलाई गोल्डन रेसियो भन्छ। एकदम जस्तै तपाईहरुलाई कोही हिरो अथवा कोही हिरोइन एकदम मन पर्छ नि, वाह यसको अनुहार कति राम्रो रहेछ, जिउडाल कति मिलेको रहेछ, मन पर्न सक्छ त्यस्तो मान्छेहरु। उनीहरुको चाहिँ कस्तो हुन्छ भने त्यो जिउहरुको रेशियो जुन हुन्छ, बडीको जुन रेशियो हुन्छ त्यो यो रेशियोमा हुन्छ। उनीहरुको रेशियो 1 + √5/2 को रेशियोमा हुन्छ के, यो गोल्डन रेशियोमा हुन्छ। सर एकपल्ट अरु भन्नुहुन्छ सर के भन्नु भयो? हजुर एकपल्ट फेरि भन्नु न सर के भन्नु भयो? जस्तै यो तिमीहरुको अनुहार भयो, ठीक छ, अंडा जस्तो। यो हैन दाइ के फर्स्टबाटकै यो आन्सर क्वेशनको। क्वेशन आन्सर भन्ने हैन यो क्वेशनको फर्स्ट देखि नै भन्दिन भनेको। ए यो क्वेशन चाहिँ बुझ्यौ कि बुझेनौ तिमीहरुले? बुझ्यो। अनि यो y कसरी लेख्यो यो बुझ्यो कि बुझिएन? त्यही बुझाउँदै हुनुहुन्थ्यो, त्यो बुझेन कि त्यही भन्दिनु। त्यो y कसरी लेख्नु भयो त्यो बुझेन सर। यो y चाहिँ मैले यो सबै भ्यालुहरु चाहिँ यो एज अ होल भ्यालुसँग इक्वल हुन्छ भनेर यतिलाई सब्स्टिट्युट गरेर y लेख्या हो के, बुझ्यो? अनि सर त्यो फेरि 1 कहाँबाट आयो? यो 1 त यो अगाडिको 1 भयो। यति भ्यालु जुन छ
यो यति भ्यालु जुन छ यो भ्यालुलाई चाहिँ मैले y लेखे हो क्या, यो भ्यालुलाई 1 लेखे हो, ए सरी y लेखे हो, y यति भ्यालुलाई y लेखे हो, किनभने टोटालिटी भ्यालु र यो भ्यालु लगभग इक्वल हुन्छ भनेर। ठीक छ सर। होइन यो क्वेशन्सहरु अलिकति कस्तो छ भन्दाखेरि सर अनि कुरा यहाँबाट मुखतिर कसरी गयो त सर? मुखतिर यो अलिकति कस्तो हो भन्दाखेरि यो जुन एन्सर यहाँबाट y को रुटको भ्यालु आउँछ नि, यो रुटको भ्यालु आउँदाखेरि चाहिँ 1 प्लस माइनस, मलाई पनि भर्खर याद आएको क्या यो कुरा, गोल्डन रेसियो आउँदो रहेछ भनेर। 1 प्लस माइनस रुट अन्डर 5/2 आयो र यो 1 प्लस रुट अन्डर 5/2 लाई चाहिँ गोल्डन रेसियो भनेर भनिन्छ के। ठीक छ, गोल्डन रेसियो भनेर भनिन्छ। तिमीहरूले पहिले गोल्डन रेसियो भनेर नाम सुनेको थियौ? थिएन। गोल्डन रेसियो, अब तिमीहरूले गोल्डन रेसियो फेस पनि हेर्न सक्छौ क्या, त्यहाँनिर मान्छेको अनुहारको स्ट्रक्चर अनुसार कि जो मान्छेको अनुहारमा चाहिँ यो विभिन्नवटा नाप लिँदाखेरि यो गोल्डन रेसियोको नाप लिन्छ नि, त्यो मान्छेको अनुहार चाहिँ एकदम ब्युटिफुल हुन्छ अरे क्या। जस्तै यो हाम्रो एज अ होल अनुहार भयो नि, यो ठाउँको यो लेन्थ र यो यहाँदेखि यहाँसम्मको लेन्थ यदि यो भ्यालुको जति नजिक हुन्छ त्यो मान्छे त्यति नै ब्युटिफुल अथवा ह्यान्डसम हुन्छ अरे के। ए सर यो त त्यो फिल्ममा देखाएको जस्तै भन्नुभएको हैन? त्यो सुपर 30 वाला कुन अरे? सुपर 30 सुपर, मैले त्यो फिल्मै हेरेको छैन। त्यसमा त फी बनिरहेको हुन्छ सर, फी 3 त्यो अब अलिकति नयाँ गोल्डन रेसियो निकालेकोलाई केही छैन, तर यो चाहिँ हो खास कुरा यो हो। त्यसै गरी यो तिमीहरूको जिउ भयो भने तिमीहरूको यसरी हात फैलाएर तिमीहरूले टाउको टुप्पोदेखि भुइँसम्मको जुन तिमीहरूको पैँताला छ त्यहाँसम्म र यो हातदेखि यहाँसम्मको रेसियो पनि गोल्डन रेसियो भयो भने तिमीहरूको जिउडाले एकदम राम्रो हुन्छ भन्ने एउटा भनाइ छ। हस् सर, बुझे अब बुझिहाले। इन्ट्रेस्टिङ कुरा पनि गर्नुपर्छ होइन, त्यतिकै किन यस्तो गर्ने। ठीक छ, कुरा बुझ्यो है। ल अब नेक्स्ट क्वेसन तिर जाउँ। यस्तो क्वेसन्सहरु आइ नै राख्छ, हेर्दै हामी जाउँला, गर्दै जाउँला, केही छैन। त्यसै गरी अब यसरी क्वेसन आयो अरे, y इक्वल्स टु fx प्लस रूट अन्डर fx प्लस रूट अन्डर fx हुँदै हुँदै यो भ्यालु इन्फिनिटी सम्म गयो भने यसको डेरिभेटिभको भ्यालु चाहिँ यति हुन्छ, dy by dx f dash x डिवाइडेड बाइ 2y minus 1। यो फर्मुला एकदमै इम्पोर्टेन्ट छ, लेख है। क्वेसन सोध्यो भने सिधै यो फर्मुला युज गर्न सकिन्छ है त। यो फर्मुला युज गर्न सकिन्छ। अब यो फर्मुला तिमीहरू डेराइभ पनि गर्न सक्छौ आफैले। जस्तै के हुने भयो त, y इक्वल्स टु यहाँनेरि fx प्लस y हुन्छ, यो y स्क्वायर माइनस y इक्वल्स टु fx हुने भयो। अब यहाँनेरि मैले के गरिदिन्छु, x ले डेरिभेटिभ गरे भने यसले यो y यहीँ राख्दिम, dy स्क्वायर बाइ dx यहाँनेरि dfx बाइ dx यहाँनेरि dy अपन सरी मैले त पार्शियल पो लेख्न थालेछु, dx d यहाँनेरि d यहाँनेरि dx आउँछ। अब यो भ्यालु कति हुन्छ, 2y dy बाइ dx हुन्छ, यो f dash x हुन्छ र यो dy बाइ dx हुन्छ। अब यहाँबाट तिमीहरूले dy बाइ dx को भ्यालु लेख्न सकिहाल्छौ, ठ्याक्कै यही माथिको भ्यालु आउँछ हो हैन त? हो सर हो। अब यो भ्यालु यहाँनेरि आयो। कसैलाई कन्फ्युजन छ, यो फर्मुला तिमीहरूले बुझ्नु पर्यो, बुझ्नको लागि यसरी डेराइभ गर्न सकिन्छ है त। ओके,
अब क्वेशन्सहरु हेरौँ नि त। सपोज y इक्वल्स टु यहाँनिर के दिएको छ sin x प्लस sin x दिएको छ भने यसको एन्सर कति हुन्छ होला dy by dx को? cos x by 2y cos x by 2 sin x -x plus -1 2y minus 1 होला नि केटा हो। यहाँ कहाँ छ y भनेको sin x भनेर दिएको छ त? ए y त हैन y दिएको छ नि त। बुझ्नुभयो सबैले कसले आयो? सबैजनाले बुझ्नुभयो? सर त्यो y को ठाउँमा चाहिँ के गर्ने त सर? y को ठाउँमा केही पनि नगर्ने, y को ठाउँमा y नै छोड्दिने। ए बुझे बुझे। ल अब सपोज y इक्वल्स टु e को पावर x प्लस e को पावर x प्लस e को पावर x टु इन्फिनिटी दिएको छ भने के हुन्छ dy by dx को भ्यालु? e to the power x by 2y minus 1 यस e to the power x divided by 2y minus 1 हुन्छ। अब अर्को क्वेशन यहाँनिर दियो a को पावर x प्लस a को पावर x प्लस a को पावर x टु इन्फिनिटी छ भने कति हुन्छ dy by dx? a to the power x log a by 2y minus 1 log a 2y minus 1। यहाँ कसैलाई कन्फ्युजन छ? म अगाडि बढौँ कि केही कन्फ्युजन छ? बढ्दा हुन्छ सर। बढ्दा हुन्छ सबैले भन्नु पर्यो। हुन्छ सर। ल म बढे है त। खोइ हाम्रो अरु मान्छेहरुले बोलेको सुन्दिन। अघि दुई तीनजना लेडिजहरुले क्वेशन सोधिराख्नु भएको थियो, के छ? क्वेशन छ के? छैन छैन है। ल म अगाडि बढे है त। सर छ। हजुर हजुर। अहिले भर्खर देखेँ यो a को अनि त्यसपछि त्यो log a लेख्छ नि, त्यो log a चाहिँ कसरी लेख्या हो? किन लेख्या हो? यो log a को हाम्रो फर्मुला छ नि त। अगाडि हामीले अघि एउटा फर्मुला लेखेका थियौं, हेर्नुस् त। d by dx a पावर f x को फर्मुला लेखेका थियौं नि। a पावर f x हुन्छ टाइम्स f डैश x हुन्छ टाइम्स log a हुन्छ। अब यहाँनिर f x को भ्यालु कति छ? x छ भनेपछि यो फर्मुला लाएर हेर्नुस् त एकचोटी। यो फर्मुला लाएर गरेको हो है त। ठीक छ, अगाडि बढौँ। बढे। त्यसै गरी अर्को तिमीहरुको लागि इम्पोर्टेन्ट फर्मुला भनेको के छ त? यो माथिको अगाडिको फर्मुला नि इम्पोर्टेन्ट छ। d by dx यहाँनिर f x छ, यता g x छ भने यसलाई के लेख्न सकिन्छ? f x g x अनि यहाँनिर d by dx यहाँनिर g x टाइम्स log f x भनेर लेख्न सकिन्छ। यो लेख्न सकिन्छ फर्मुला। अब तिमीहरुलाई फर्मुला म डेराइभ गर्दिन्न, तिमीहरुले गर्नु पर्यो। यो फर्मुला डेराइभ गर्न सकिन्छ? कसरी आयो? सकिन्छ कि सकिदैन? खोइ त सबै आज सोमबारको मौन व्रत लिएर बस्या हो। सकिदैन। ट्राई गरिन्छ सर। ए ट्राई गर्ने तिमीहरुले भोलि बुझाउनु पर्छ नि मलाई फेरि। अस्तिको क्वेशनहरु पनि तिमीहरुले अहिले ट्राई गर्दा आउँछ सर। सर म त हजुरको सब्जेक्टमा पुरै मलाई केही पनि आउँदैन। हजुरको सब्जेक्ट म्याथ सब्जेक्ट आउँदैन? मैले तपाईले प्लेलिस्ट पठाएको छु। हजुर मैले तपाईले प्लेलिस्ट पठाएको छ कि छैन म्याथको? एउटा हजुरले मलाई पठाइसकेको छ हिजो। हो त्यो प्लेलिस्ट मजाले हेर्नु पर्यो। त्यही एउटाले पुगिहाल्छ? त्यहाँ एउटा प्लेलिस्टमा कतिवटा भिडियो छ हेर्नु न। ल म तपाईहरुलाई एउटा कुरा भन्छु है त। अब हेर्नुस्
यहाँनिर मैले तपाईँहरूलाई जुन कुरा सिकाइरहेको छु यसमा मैले के एज्युम गर्छु भने है तपाईँहरूलाई 11-12 को बेसिक कुराहरूको राम्रो अन्डरस्ट्यान्डिङ छ भन्ने मेरो एजम्सन हुन्छ। किनभने अब प्रिपरेसनको लागि हामीसँग 3 महिना छ। अब 3 महिनामा मैले सबै कुराहरू यदि तपाईँहरूले बुझाउन थाले भने हैन के हुन्छ भने पुल्चोको एक्जाम तपाईँहरूले अर्को वर्ष मात्र दिन पाउनुहुन्छ। किन यदि सबै कुरा भ्याउने भने सिलेबसै त्यति छ के। अस्ति मैले भने नि तपाईँलाई त सबै कुराहरू बुझाउँदै जाने हो भने टाइम लाग्छ। त्यही भएर तपाईँहरूको एउटा सपोर्टको मलाई जरुरी छ क्या। तपाईँहरूले मलाई सपोर्ट गर्नुपर्ने हुन्छ। कसरी भन्दाखेरि जस्तै मैले यो फर्मुला डेराइभ गर भनेर भन्यो भने तपाईँहरूले खोजेर डेराइभ गरेर अनि कहीँनिर चाहिँ कुनै स्टेपमा कन्फ्युजन भयो भने मलाई सोध्नु भयो भने तपाईँहरूको अगाडि स्मुथली जान सक्छ क्या। किनभने हामीले त 11-12 पुरै कम्प्लिट गर्नुपर्ने छ। हामीले त लगभग 5% पोर्सन पनि छुन पाएको छैनौँ र यदि यो सबै डेराइभ गर्न थाल्यौँ भने गाह्रो हुन्छ क्या। अब म तपाईँलाई रट्नु भन्दिनँ, हेर्नु होइन, रट्नु चाहिँ भन्दिनँ, तर बुझ्नुहोस् अनि रट्नुहोस् चाहिँ भन्छु। एक्जाममा फर्मुला आउँछ, नेपालको त्यस्तै छ, अलिकति आइओई बेस्ड सिस्टमको क्वेसन सोध्ने तरिकै अलिकति रटन्ते तरिकाको क्वेसन सोध्छ, कन्सेप्चुअल धेरै हुँदैन। तपाईँसँग फर्मुलाको पोको छ भने तपाईँले सजिलै म्याथमा टोटल मार्क्स गेन गर्न सकिहाल्नुहुन्छ। त्यही भएर तपाईँहरूले मलाई सपोर्ट कसरी गर्नुहोस् भन्दाखेरि तपाईँहरूको बेसिक कुराहरूलाई पनि सँगसँगै इन्क्रिमेन्ट गराउँदै जानुहोस्, बढ्दै जानुहोस् भन्ने कुरा हो है त। नभए पछिको लागि बुकहरू पढ्दा पनि हुन्छ सर। 11 को बुकहरू जसमा मेन पोइन्ट छ त्यसमा एकपल्ट पढाउनु भन्दा अगाडि हेरेर विद्यार्थीहरूले आउँदा पनि भइहाल्छ। अब हामी क्याल्कुलस पढ्दैछौँ भन्ने कुरा सबैले थाहा छ। क्याल्कुलसको पोर्सन थोरै ब्रस अप गर्ने के। क्याल्कुलसको अब सर हजुरलाई त सपोर्ट गरौँला कि मैले पहिल्यै यतातिर मेडिकलतिर जाने भनेर म्याथलाई इग्नोर गरेको भएर यस्तो भयो क्या अहिले चाहिँ। अनि त्यही भएर होइन यस्तो हो। तपाईँले मेडिकल लाइनमा जानु भएन, ठिक छ। अब इन्जिनियरिङ लाइन अथवा यो हाम्रो टेक्नोलोजी फिल्डमा जाँदाखेरि तपाईँलाई म्याथको नलेज चाहिन्छ क्या। त्यही भएर तपाईँले पढ्नै पर्छ क्या यो कुरा। त्यही भएर नै म्याथ्स लिएको होइन। अनि त्यति बेला त अब 11 मा त भर्खर स्टार्टिङमा, अनि हामीलाई त MBBS को पुरै जोस हुन्छ नि त होइन। अनि त्यति बेला चाहिँ वास्ता गरिएन क्या, त्यही भएर होइन ठिक छ। यो 11 कै कुराहरू म पढाइरहेको छु तपाईँलाई। 12 को म्याथ आइसकेको छैन, हामी 11 कै म्याथमा छौँ। तपाईँ एकचोटि त्यो भिडियोहरू हजुर सर हामीहरुसित सर मोडल क्वेशनहरु छैन सर म्याथको। त्यो च्याप्टर पढाइदिनुहुन्छ नि, त्यसको सर मोडल सेटहरु त्यो ग्रुपमा सेन्ड गर्दा राम्रो हुन्थ्यो कि। मैले अगाडि सेन्ड गरेको छु, अगाडि पनि एउटा सेन्ड गरेको छु। म तपाईहरुको लागि चाहिँ एउटा कस्तो एउटा वेबसाइट जस्तै सिस्टम डिजाइन गर्ने कोसिस गरिरहेको छु के आफैले। मैले तपाईहरुलाई खुलाइहाले हैन, वेबसाइट अथवा केही त्यस्तो सिस्टम डेभलप गर्न लागिरहेको छु कि तपाईहरुले जुन बेला चाहे पनि त्यो पीडीएफहरु चाहिँ निकाल्न सक्नुहोस् के। अब तपाईँ पछि जोइन हुनुहुन्छ अनि तपाईलाई त्यो मेटेरियलहरु देखिँदैन, फेरि मैले तपाईलाई पठाउनु पर्छ, फेरि अर्को नयाँ जोइन हुन्छ उसलाई पठाउनु पर्छ, त्यो अलिकति असहज हुन्छ। त्यही भएर म वेबसाइटहरु देखेकै छैन अगाडि देखेको मेटेरियलहरु। हजुर त्यही भएर म त्यस्तो केही सिस्टम डिजाइन गर्दै छु। त्यो हाम्रो स्कुलमा हुन्थ्यो नि पहिला त्यो वेदाको त्यो एपहरुबाट हामीलाई अनलाइन क्लास गराउँदैन्थ्यो, त्यस्तै एपबाट गराउँदा हुँदैन हजुरले पनि? केकोबाट? त्यो वेदा लगइन भनेर हामीलाई पहिले सुरुमा दिएको थियो नि स्कुलबाट, त्यो कलेजमा अनलाइन क्लासहरु गराउँदा त्यहाँनिर रिडिङ मेटेरियलहरु पनि हाल्दिन्थ्यो अनि त्यसपछि हामीलाई क्लासहरु पनि त्यहीबाट गराउँथ्यो नि। वेदा लगइन ठीक छ, म त्यसको बारेमा पनि हेर्छु एकचोटी। यदि त्यो राम्रो हुन्छ अथवा त्यस्तो केही सिस्टम राम्रो हुन्छ नि म त्यो पनि हेरेर तपाईहरुलाई गर्छु नि त है, त्यस्तो खालको क्लास पनि है त। हुन्छ ठीक छ। म चाहिँ के भन्छु, तपाईहरु एकदम अहिलेको मेहनत चाहिँ गर्नुस् है, एकदम धेरै मेहनत गर्नुपर्छ है, धेरै भन्दा धेरै मेहनत गर्नुपर्छ। त्यही भएर अगाडि बढ्नुस्। हामी धेरै अगाडि गइसकेको छैन, धेरै अगाडि नआएको कारण सजिलै गर्न सकिहाल्नुहुन्छ, त्यस्तो केही पनि अप्ठ्यारो हुँदैन। तर अलिकति सुरुमै मेहनत गर्नुभयो भने पछि प्रेसर फिल हुँदैन है त, पछि प्रेसर फिल हुँदैन। ठीक छ सर? यो फर्मुला हामी ड्राइभ गरेर ल्याउँछु सर। हैन, यो फर्मुलाको लागि मात्रै होइन, तपाईहरुले अलिकति बेसलाई पनि स्ट्रङ बनाउँदै जानु।
सबैले बेसलाई स्ट्रङ बनाउँदै जानु भन्ने मैले एउटा भन्न खोजेको है त। हस् सर। ल अब अगाडि बढे है त म। अब एउटा पुल्चोकमा सोधेको क्वेसन छ 71 सालमा के सोधेको छ भने यक्स पावर यक्स को डेरिभेटिभ सोधेको छ। अब यसको एन्सर कति हुन्छ होला त? सर त्यो हजुरले पठाएको हजुर हजुर हजुरले पठाएको त्यो भिडियोहरु चाहिँ बेसिक नलेज हो, अनि हजुर चाहिँ त्यो भिडियो हेरेर आउनु, अनि त्यसपछि यता हजुर अलिकति बढी इम्प्रोभाइज गरिदिने हो त्यो भिडियो हेरेर आएपछि। यसमा चाहिँ म के गर्छु भने तपाईहरुलाई त्यो भिडियो एउटा तपाईको फाउन्डेसन जस्तो भयो हैन। अनि यहाँनेरि चाहिँ म के गर्छु भने त्यो नलेजलाई अझै म तपाईहरुको शार्प गर्ने काम गर्छु के, ताकि तपाईको प्रब्लम सल्भिङ स्किल राम्रो होस्। त्यो चाहिँ थ्योरी पोर्सन स्ट्रङ भयो। अब यहाँनेरि आइसकेपछि तपाईको चाहिँ प्रब्लम सल्भिङ स्किल चाहिँ एकदम र्यापिडली बढ्छ के, त्यो बनाउने कोसिस गरे हो है त। हस् डिफरेन्ट एप्रोचले सोच बनाउने कोसिस गरे। तपाईहरुले चाहिँ कुनै पनि प्रब्लम आयो भने त्यसलाई कसरी ट्याकल गर्न सकिन्छ त भन्नको लागि तपाईसँग त जस्तै तपाई युद्ध लड्न जानु भने तपाईसँग त हात हतियार हुनुपर्छ नि त। विभिन्न प्रकारको हात हतियार हुनुपर्छ। लङ रेन्ज वेपन हुनु पर्ला, सर्ट रेन्ज वेपन हुनु पर्ला, मिड रेन्ज वेपनहरु हुनु पर्ला। त्यसैगरी म्याथको क्वेशनहरु सल्भ गर्दा पनि तपाईसँग म्याथको हतियार हुनुपर्छ। फर्मुलाहरु चाहियो, टेक्निक्सहरु चाहियो हैन, यस्तो कुराहरु चाहियो नि हो। यहाँनेरि चाहिँ हामी त्यो हतियारहरु बनाउने काम गरिरहेछौँ के तपाईको लागि। धेरै तरिकाबाट कसरी सोच्ने भन्ने कुरा हो। अर्को एकजनाले के भन्दै हुन्थ्यो भन्नुस् त? सर एन्सर आइहाल्यो। भन्नुस् त के आयो? 2x to the power x plus 1 2 अनि x to the power x plus 1। यही मैले लेखेको एन्सर हो। हो सर। ओके, अप्सन चाहिँ यहाँनेरि मसँग छैन। अघि कसले अप्सन पनि भने जस्तो लाग्यो त, हेरौ है त। 1 plus log x into x to the power x। कसले भन्नुभयो एन्सर? नाम भन्नुस्। सन्दीप कटेल। ल तपाईले राइट एन्सर भन्नुभयो है त सन्दीप कटेल जी। अब हेरौँ यो भनेको के छ? x को पावर x छ। यहाँ प्रब्लम भएन। यहाँ d by dx आयो, यतापट्टि x टाइम्स log x छ। log x हुन्छ। f(x) भनेको त x छ नि त। यहाँ त f(x) को पावर gx भनेपछि f(x) भनेको त x भयो नि त। तपाईले x को पावर x लाई नि log fx मान्नु भयो क्या हो? ल ठीक छ, केही छैन। लग मैले हेरेन सर, त्यसै कारणले। ए ओके, यहाँनेरि अब x को पावर x, यहाँनेरि log x आउने भयो। त्यसपछि यहाँनेरि अर्को 1 by x हैन, 1 by x टाइम्स x आउँछ, 1 आउँछ। यो डेरिभेटिभ गर्नु होला प्रोडक्ट रुल लाएर, यति नै भ्यालु आउँछ। हेर्नुहोस् है, यस्तो यस्तो क्वेसन आइदिन्छ। त्यसैगरी sin x को पावर cos x छ भने यसको एन्सर कति हुन्छ? निकाल्नुस् त ल।
सर sin x to the power cos x अनि ब्रैकेट अनि cos x into cot x minus log sin x into cos x log sin x times cos x आयो हजुर सर एकचोटि चेक गर्नुस् त त्यो लास्ट को चेक गर्नुस् त log sin x times sin x चाहिँ आउने हो सर माइनस sin x चाहिँ आउनु पर्ने हो आयो सर ओके ल म एकचोटि यो क्वेशन गरिदिन्छु है त अब यहाँनेरि के छ यो sin x भनेको f(x) भयो यो हाम्रो gx भयो अब सुरुमा त sin x को पावर cos x नै हुन्छ त्यसपछि d by dx अनि हाम्रो फर्मुलाले के भन्छ यहाँ gx times log fx cos x times log sin x यही हो कुरा अब यसलाई सल्भ गरौँ ठीक छ अब sin x को पावर cos x छ यो पहिलो यतापट्टि d by dx log sin x times cos x छ प्लस d by dx cos x times log sin x छ यहाँनेरि कति आउने भयो sin of x cos x छ यो भनेको 1 by sin x आउँछ टाइम्स cos x आउँछ टाइम्स cos x आउँछ ठीक छ यो चेन रुल आको यसमा बुझ्नु पनि हैन हो सर यसमा चेन रुल लाइरहेका छौं हामीले चेन रुल को बारेमा हामी सिम्पली के गरिरहेका छौं d by d sin x यहाँनेरि log sin x टाइम्स d sin x अनि यहाँ dx यो गरे हो है त यहाँनेरि यो रुल एप्लाई गरेको d log sin x by d sin x भनेको 1 by sin x आउँछ d sin x by dx भनेको cos x आउँछ एउटा cos x त छदैछ अब cos x को डेरिभेटिभ माइनस sin x हुन्छ माइनस sin x टाइम्स log sin x हुन्छ अनि यहाँनेरि sin x को पावर cos x यतापट्टि cot x टाइम्स cos x माइनस sin of x टाइम्स log sin x भनेर आयो यहाँ ठीक छ बुझ्यो सर ल बुझ्यो सर बुझ्यो ल अब अर्को एउटा क्वेशन दिन्छु है त यो क्वेशन ट्राई गर्नु x को पावर sin x प्लस sin x को पावर x छ यसलाई सल्भ गर्न देखाउनुस् त ल एकचोटी कति हुँदो रहेछ आन्सर ल छिटो छिटो गरिदिनुस् ल Squid Game. Okay. Everybody's okay. Squid Game. It's like a baira ko one. Hindi naman ka baira. लकडाउन के हो तिमीहरुले छिटो छिटो गर त अब नानीहरुले त सरसँग नबोल्ने कसमै खाइसकेका छन् केही भन्दैनन् एन्सरै पनि भन्दैनन् जहिले कहिले म सर x to the power sin x अनि ब्रैकेट sin x minus x into cos x plus sin to the power x एकछिन है त एन्सर भन्न दिउँ सुरुमा हजुर हजुर सुरुदेखि भन्दैछु सर x to the power sin x अनि ब्रैकेट sin x minus x cos x
अनि प्लस बिग्रियो sin x to the power x बिग्रियो होला कान्छ। ल अब मैडम भन्नुस् एन्सर के हो? मैडमले बोल्दै हुनुहुन्थ्यो भन्नुस्। सर त्यो अघि हले गराएको क्वेशन थियो नि हजुर सेम त्यही प्रोसेसले गर्ने हो र? हो नि। अनि त्यो गर्दाखेरि त यो सेकेन्ड वाला लाइनमा त त्यो पावरलाई पनि यता गर्नु पर्यो अनि त्यसलाई पनि कन्स्ट्यान्टको टर्ममा ल्याउँदा त धेरै लामो हुन्छ त। हुँदैन नि त्यो यसलाई छुट्टै गर्ने दुईटालाई छुट्टा छुट्टै गर्ने। सम त गर्ने हो, सम गरिरहेछ मल्टिप्लाई गरेको छैन नि त। यसमा त्यही फर्मुला एप्लाई गर्ने यसमा त्यही फर्मुला एप्लाई गरेर काम गर्ने। बुझ्नुभयो? बुझे सर। ल अब अर्को कसैको एन्सर? x को पावर sin x into sin x divided by x plus log x into cos x plus sin x को पावर x अनि ब्रैकेटमा log x sin x plus x cot x। ल तपाईले छक्का मार्नुभयो। मेरो नि त्यही याद आयो। ल छक्का हाने तिमीले पनि, तिमीहरुले छक्का हाने केटा हो। ल अब तिमीहरुलाई म एन्सर देखाउँछु है यसको। पगा एन्सरले फर्मुलाले कतिको सजिलो भयो तिमीहरु मलाई नडाटी भन। धेरै सर नभए त यो क्वेशन गर्दा अर्को एउटा सानोतिनो पुरानै भन्थ्यो नि केटा हो। यसरी हामीले डी बाइ डीएक्स निकालेर log x सपोज गर्ने र सानोतिनो पुरानो बनाएर तिमीहरु पनि राइटर हुन्थ्यो। यहाँ हेर अब यसलाई के भयो, यसलाई fx भयो र जसले एन्सर बिगार्नु भयो चिन्ता नलिनु होला। कहिलेकाहीँ एन्सर बिग्रिन्छ, कहिलेकाहीँ यस्तो आउँछ। एन्सर बिग्रियो भनेर टेन्सन नलिने, शान्त भएर बिस्तारै क्वेशन गर्ने कोसिस गर्ने। एकचोटी बिग्रियो भने बुझ्नु कि सायद मैले हतार पो गरे कि मैले अलिकति बिस्तारै पो गर्नुपर्छ कि भन्ने सोचेर गर्ने है त। अब यो के भयो gx भयो, यहाँनेरि यो fx भयो, यहाँनेरि gx भयो। यो सिम्पली x sin x आयो, यतापट्टि d by dx, यहाँनेरि के हुन्छ d by dx, त्यसपछि हाम्रो फर्मुलाले के हुन्छ gx भन्छ sin x टाइम्स log x हुन्छ प्लस sin x को पावर x d by dx, यतापट्टि के हुन्छ x log sin of x हुन्छ। अब यहाँनेरि x को पावर sin x, यहाँनेरि d by dx sin x टाइम्स log x प्लस यहाँनेरि d log x डिवाइडेड बाइ dx टाइम्स sin of x हुन्छ प्लस sin of x को पावर x d by dx x टाइम्स log sin x अनि प्लस d log sin x by dx टाइम्स x। डेरिभेटिभ गर्नु चाहिँ साह्रै रमाइलो हुन्छ केटा हो, एकदम मजा आउँछ के। ठ्याक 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 मिल्छ, फर्मुला हुन्छ लामो लामो देखिन्छ तर फ्याक्टर मिलिहाल्छ। cos x टाइम्स log x प्लस sin x by x आयो यहाँ, यतापट्टि sin x को पावर x आयो, यहाँनेरि log sin x प्लस यहाँनेरि 1 by cos x टाइम्स यहाँ कति आउँछ 1 by cos x सरी 1 by sin x टाइम्स cos x टाइम्स x आयो। भनेपछि यहाँ एन्सर मिल्यो, मेरो पनि मिल्यो केटा, चेक गर त कसैले। हो सर मिल्यो सर। मिल्यो? ल ठिक छ, ल ठिक छ। म पुल्चोको एक्जाममा म्याथ एक्जाम दिन सक्छु त केटा हो? सक्नुहुन्छ सर। सकिन्छ नि सर, खतरा हो नि त। मेरो नि एन्सर चेक गर्दै गर है, मलाई नि केही आउँदैन नि यहाँ। एन्सर बिग्रियो भने लफडा हुन्छ फेरि। ल अब तिमीहरुलाई म अरु फर्मुलाहरु लेखिदिन्छु, त्यसपछि तिमीहरुलाई पनि म लामो सास फेर्ने समय दिन्छु, फर्मुला लेखिदिन्छु, आनन्दले त्यसपछि क्वेशनहरु गर्ने। म तिमीहरुलाई क्वेशनहरु पढाइदिन्छु। कतिवटा क्वेशन पढाइदिन्छु? 100 वटा, 150 वटा, 1000 वटा लिमिट डेरिभेटिभको क्वेशन कतिवटा गर्ने? सर 50 वटा पढाउनु सर पहिला, एकैपल्ट धेरै पछि त 50 वटा चाहिँ 100 वटा। तिमीहरुलाई म 100 वटा क्वेशन पढाउँछु डेरिभेटिभको, मलाई भोलि बुझाउन सक्छौ गरेर? एकै दिनमा बाढी पर्छ नि सर। 50 चाहिँ ठीक छ उसले भने। अरु सब्जेक्ट पनि त पढ्नु पर्छ नि। भनेको कि 50 भनेको तिमीहरुले? 50 वटा भनेको ओके। ल 50 वटा
50 वटा क्वेशन पढाउँछु तर 50 वटा क्वेशन भित्र अरु पनि क्वेशन थपेर पढाउँछु नि तिमीहरुलाई म 100 वटा बनाएर पख न ल अब अर्को के छ भन्दा d/dx छ फर्मुला है एउटा सिम्पल फर्मुला लेखिरहेको छु यो फर्मुलाहरु हेर्नु tan इन्भर्स a cos fx plus b sin fx divided by b cos fx minus a sin fx छ यस्तो फर्मुला आयो भने चाहिँ के हुन्छ त डेरिभेटिभ f dash x हुन्छ हेर यस्तो डेरिभेटिभ आयो भने त नि भूत पनि तर्सिन्छ तर अब एन्सर हेर कति छोटो हुँदो रहेछ f dash x मात्र एन्सर आउँदो रहेछ हैन हो त्यही भएर हेर त यो फर्मुलाले कति सजिलो बनाइन्छ यो ट्रिक्सहरुले तिमीहरुलाई त्यसैगरी d/dx tan इन्भर्स a cos fx minus b sin fx divided by b cos fx plus a sin fx छ यहाँ यो इक्वल्स टु के हुन्छ माइनस f dash x हुन्छ यो पनि कति सिम्पल भयो ल यो फर्मुलाहरु तिमीहरुले गर्यौ अब यहाँ भन्दा तिमीहरुलाई मैले ज्यादा पनि भन्नु पर्दैन होला ठीक छ अब यो भन्दा मैले ज्यादा फर्मुला लेखे भने चाहिँ अलि अप्ठ्यारो हुन्छ तिमीहरुले मलाई सोधेन सर किन अप्ठ्यारो हुन्छ फेरि किनभने फेरि तिमीहरु सबै फर्मुला रट्न थाल्छौ अनि रटेर त लफडा हुन्छ हेर यो चाहिँ एकदमै इम्पोर्टेन्ट फर्मुला हो यसले चाहिँ तिमीहरुले म्याक्सिमम समय तिमीहरुको बचाउँछ तिमीहरुको कन्फिडेन्स लुज हुन दिदैन हेर केटा अनि म्याडमहरु कन्फिडेन्स लुज हुन दिदैन हेर है यो ट्रिकहरु हैन सर यो सबै ट्रिकहरु केटा हो है त यस सर ल ठीक छ अब तिमीहरुलाई पनि 10 मिनेट जति रेस्ट त चाहिन्छ सरले आएर अब केमिस्ट्री दनादन पढाउनु हुन्छ हैन आजको लागि यति गर्छु कसैले केही भन्न मन छ अन्तिममा मलाई गाली गर्न मन छ भने गाली गरिहाल त्यही अस्तिको क्लासको भिडियो चाहिँ पठाइदिनु सर थ्यांक यू सर त्यही भनेर मलाई गाली गर्ने हैन सर अगाडिको पनि भिडियोहरु पठाइदिनु न ए हुन्छ हुन्छ हजुर सबैमा भिडियोहरु पठाइदिन्छु है अपलोड गरेर ल सर हुन्छ हुन्छ अरु कसैलाई मलाई गाली गर्न मन छ गाली गर्नु छैन सर बरु थ्यांक यू भन्नु छ माया गर्नु छ कहाँ गाली गर्नु ठीक छ ल त केटा हो तिमीहरुले राम्ररी पढ्यो भने म जति खुसी कोही हुँदैन हेरे केटा हो तिमीहरु राम्ररी पढ राम्रो गर हैन चाहेको अब दशैंमा त